साथीहरू नमस्कार। हेर्नुहोस् त, यो टोयलेट पेपरको भित्रपट्टिको कार्डबोर्ड हो। यसलाई तपाईँहरूले म्याक्सिमम् युटिलाइज गर्न सक्नुहुन्छ एग्रिकल्चरमा, यसलाई कौशी खेतीमा विशेष गरी है। जस्तो यसलाई बिउहरू मार्नको लागि म चाहिँ के गर्छु भने, यसरी गमलाको बिच्चा बिच्चातिर यसरी गाडिदिन्छु यसलाई, र गाडिसके पश्चात त्यसमा चाहिँ मजासँग माटोहरू मिसाएर कुनै बिउहरू रोपिदिन्छु। जस्तो यो फर्सीको बिउ छ है, मैले यसलाई रोपिदिएँ। अब यो तपाईँहरूले पछि यसलाई निकाल्न एकदम सजिलो हुन्छ। ल हेर्नुहोस् त, यसरी रोपिदिनुहोस्। त्यस पछाडि तपाईँले यसलाई चाहिँ पानी सानी राखेर चाहिँ एउटा प्लास्टिकले छोपिदिनुहोस्। छिट्टै उम्रिन्छ यो, प्लास्टिकले छोप्यो भने चाहिँ एकदम छिटो। यो मैले धेरैचोटि भनिसकेको छु हजुरहरूलाई है। यसरी छोपिदिनु भयो भने यो 2-3 दिन पनि लाग्दैन, यो यति मजासँग यति छिटो उम्रिन्छ है। त्यस पछाडि तपाईँले यसलाई यसरी निकालिदिनुहोस् यो प्लास्टिक, र ल हेर्नुहोस् त उम्रिसकेको छ, 2 पातको भइसकेको छ। अब तपाईँले यो धेरै जरा तलसम्म नजाओस् भन्नको लागि यसलाई झिक्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल यसलाई हेर्नुहोस् त, यसको जरा चेक गरौँ त कत्रो भएछ। जरा यसको आइसकेको छ, ल तलबाट मैले देखिसकेको छु है। ल तपाईँहरूले यत्रो प्लान्टलाई अब यसलाई केही अप्ठ्यारो नपारिकन है, जरा यत्रो आइसकेको छ, त्यसैले धेरै जरा आउनुभन्दा अगाडि नै तपाईँहरूले ट्रान्सप्लान्ट गरिदिनु भयो भने अझ सजिलो हुन्छ यो प्लान्टलाई है। त्यसैले अब तपाईँहरूले यसलाई रोपिदिनुहोस्, यो झिक्नै पर्दैन। ल हेर्नुहोस् कस्तो मजासँग तपाईँले यसलाई कति सजिलो हुन्छ यो बिरुवालाई, कुनै स्ट्रेस हुँदैन यसरी बिरुवालाई है। तपाईँले यसरी बिरुवालाई ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ, र अन्य ट्रान्सप्लान्टेसनको तरिका पनि मैले यहाँहरूलाई सिकाइसकेकी छु अघिल्लो भिडियोहरूमा। यहाँ पनि थोरै रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। ट्रान्सप्लान्ट गर्दा एकदम केयरफुल्ली, एकदम सहज हिसाबले, बिरुवालाई कुनै स्ट्रेस नदिने हिसाबले तपाईँहरूले यसरी ट्रान्सप्लान्ट गर्न सक्नुहुन्छ। ल ल साथीहरू, यो टोयलेट पेपरको कार्डबोर्डलाई कसरी युज गर्ने आजको भिडियोको मुख्य अंश यही नै थियो है त। ल तपाईँहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। केही समस्या पऱ्यो भने यहाँहरूले कमेन्ट मार्फत मलाई सोध्न पनि सक्नुहुन्छ है त। ल साथीहरू, थ्याङ्क यू।